हेलो नमस्ते गाइज वेलकम बैक टू माई अनदर न्यू भिडियो। आजको यस भिडियोमा रहेर म तपाईहरुलाई टु क्याप्चा अर्निङ एपको बारेमा टु क्याप्चाको बारेमा केही छोटो इन्फर्मेसनहरु दिनेछु। एन्ड आजको यस भिडियोबाट म तपाईहरुलाई टु क्याप्चाको एकाउन्ट कसरी क्रिएट गर्ने, टु क्याप्चाको ट्रेनिङ कसरी पास गर्ने एन्ड टु क्याप्चामा कसरी अर्न गर्ने भनेर सम्पूर्ण डिटेलली जानकारीहरु दिनेछु। कृपया भिडियोलाई छोडेर कतै पनि नजानु होला। एकाउन्ट क्रिएटिङमा र ट्रेनिङ पास गर्नमा केही समस्याहरु आएमा यु क्यान डाइरेक्टली मेसेज मी अन माई फेसबुक पेज। फेसबुक पेजको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिनेछु। सो आज भिडियो स्टार्ट गर्नुभन्दा अगाडि भिडियो मन परेमा एक लाइक गरिदिनु होला। कमेन्ट तपाई कुन ठाउँमा बसेर हेर्दै हुनुहुन्छ एक कमेन्ट गरिदिनु होला। एन्ड हाम्रो युट्युब च्यानललाई पनि एक सब्स्क्राइब गरेर साथ दिनु होला। सो आजको भिडियो स्टार्ट गरौँ। ओके, तपाईहरुले देख्न सक्नुहुन्छ ड्याशबोर्ड एन्ड ड्याशबोर्डमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ सपोर्ट माई टिकट्स अनरिड रिप्लाइज भनेर भनेको छ। ब्यालेन्समा $0.64 छ एन्ड पेन्डिङमा छैन, पेन्डिङ ट्रान्सफरमा छैन, पेमेन्ट हिस्ट्री भनेको छ, पेआउट हिस्ट्री भनेको छ, ट्रान्सफर फन्ड्स टु अनदर एकाउन्ट भनेको छ। एन्ड पेआउट हिस्ट्रीमा म तपाईहरुलाई देखाउने छु मेरो अहिलेसम्म मैले कति चाहिँ विथड्र लिए भनेर। एन्ड तपाईले यहाँ देख्न सक्नुहुन्छ नम्बर 1 मा छ $0.70 वेब मनीमा विथड्र लिएको थिएँ। एन्ड नम्बर 2 मा छ $0.56 यो पनि वेब मनीमा विथड्र लिए। एन्ड नम्बर 3 मा छ $2.39 वेब मनीमा नै लिएको थिएँ मैले विथड्र। नम्बर 4 मा छ $0.6 वेब मनीमा नै लिए मैले विथड्र। एन्ड नम्बर 5 मा छ अमाउन्ट $2.21 वेब मनीमा नै लिएको थिएँ भने नम्बर 6 मा छ $5.25 वेब मनीमा लिएको थिएँ। एन्ड नम्बर 7 मा छ अमाउन्ट $0.80 यो पनि मैले वेब मनीमा नै विथड्र लिएको थिएँ। एन्ड यो वेबसाइटबाट मैले अराउन्ड $20 जति चाहिँ मैले अर्न गरिसकेँ। एन्ड मैले अहिले चाहिँ अलिक कम गरेको छु टाइम नभएको कारणले। सो तपाईहरुले पनि यसरी अर्न गर्न सक्नुहुन्छ। त्यसको लागि अहिलेलाई म तपाईलाई पहिला डिटेल देखाउने छु अनि त्यसपछि मात्र म तपाईलाई कसरी रेजिस्टर गर्ने भनेर तपाईहरुलाई देखाउने छु। एन्ड एफिलिएट प्रोग्राम पनि रहेको छ यहाँ रिफरल लिंक भनेर यहाँ माथि देखाएको छ। मैले रिफरल इन्भाइटेडमा चाहिँ 9 जनालाई रिफर गरेको थिएँ। एन्ड अर्न अन रिफरल्समा चाहिँ $1.51 चाहिँ अर्न गरेँ भने आज छैन, यस्टरडे पनि थिएन। फर नोभेम्बरमा चाहिँ $0.02 मात्रै अर्न गरेँ भने अर्नमा चाहिँ छ टुडे छैन, यस्टरडे पनि छैन, नोभेम्बरमा पनि छैन। प्लस क्याप्चास इन्टरमा चाहिँ 3253 चाहिँ मैले टोटल क्याप्चा इन्टर गरिसकेँ। करेन्ट सर्भिस लोड भनेको चाहिँ नर्मल क्याप्चा चाहिँ $0, रिक्याप्चा चाहिँ $0.00101 छ। नर्मल क्याप्चा वेटिङ टाइम चाहिँ 10.22 सेकेन्ड भने रिक्याप्चा वेटिङ टाइम चाहिँ 19.88 सेकेन्ड छ। रिकग्नाइजेसनमा चाहिँ सल्भ क्याप्चास भनेको छ। क्लाइन्ट की छ कफी क्युआर कोड। यो क्लाइन्ट कीको बारेमा म तपाईहरुलाई अहिले एकछिनपछि डिटेल दिनेछु। टु क्याप्चा बट टु एक्सेस रिक्याप्चास भनेको छ। तपाईले टु क्याप्चाको मोबाइल एप्लिकेसन गरेर इन्स्टल गरेर तपाईहरुले अर्न गर्न सक्नुहुन्छ। डिटेल अहिले पछि देखाउँछु तपाईहरुलाई। मोबाइल इन्टरफेस टु वर्क फ्रम योर स्मार्टफोन भन्छ। तपाईहरुले मोबाइलको इन्टरफेसबाट पनि यसरी अर्न गर्न सक्नुहुन्छ। हैन गाइज, स्टार्ट गर्नु होला। स्टार्ट गरिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ क्याप्चा BSWZZW अनि तपाईहरुले यहाँ गरिदिनु होला। NU के छ त्यो NU तपाईले यो बुझ्न सकिदैन भने तपाईले यहाँबाट इट्स नट इङ्ग्लिस पनि थिच्न सक्नुहुन्छ नबुझेको खण्डमा है त तपाईले। एन्ड तपाईले क्याप्चा इन्टर गर्दाखेरि करेक्ट क्याप्चा इन्टर गर्नु होला है त गाइज। यहाँ छ तपाईलाई X33TFT एन्ड टिक गरिदिनु होला। एन्ड यसरी तपाईहरुले अर्न गर्न सक्नुहुन्छ तपाईको मोबाइल एप्लिकेसन मोबाइलको इन्टरफेसबाट वेबसाइटबाट पनि। तपाई अहिले एक्जिट गर्छु म। एन्ड तपाईले यहाँ देख्न सक्नुहुन्छ फेरि स्टार्ट गर्न सक्नुहुन्छ। एन्ड तपाईहरुले पास द ट्रेनिङ वान्स अगेन भनेको छ। फेरि ट्रेनिङ पास गर्ने हो भने तपाईले यहाँ थिच्नु होला टेलिग्राम बटमा पनि तपाईले टेलिग्रामबाट पनि तपाईले अर्न गर्न सक्नुहुन्छ है गाइज। स्ट्याटिस्टिकमा चाहिँ
अर्न बाई आवर छ, स्ट्याटिस्टिक्स बाई अनि एभरेज बिट ग्याप इन्फर्मेसनमा छ फर एनी क्वेसन्स वर्कर सस्पेन्सन टु क्याप्चा एक्सेस टु क्याप्चा बट टु एक्सेस रिक्याप्चर्स इम्पोर्टेन्ट इट्स नट अ क्याप्चा बटन अर्न मनी विथ टु क्याप्चा अर्न मनी विथ टु क्याप्चा वर्कर्स रेप्युटेसन भनेर भनेको छ। एन्ड तपाईँहरूले सुरुमा म तपाईँहरूलाई देखाउने छु तपाईँहरूले टु क्याप्चाको मोबाइल एप्लिकेसनबाट अर्न गर्नको लागि तपाईँहरूले यो क्लाइन्ट क्लीलाई कपी गर्नु होला एन्ड टु क्याप्चाको मोबाइल एप्लिकेसनलाई इन्स्टल गर्नु होला। मसँग अलरेडी इन्स्टल छ एन्ड डाउनलोडेड छ एन्ड तपाईँहरूले यहाँ अघिको क्लाइन्ट क्लीलाई यहाँ पेस्ट गर्नु होला एन्ड अथराइज गर्नु होला। यति गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सेसन 0.0 USD पनि छ भने अब तपाईँहरूले यसरी अर्न गर्ने भनेर म तपाईँहरूलाई देखाउँछु। अब यहाँ जे आएको छ त्यो थिच्नु होला UOU200 एन्ड टिक देखाउँछ है त गाइज। DBC5H जस्ट 5 सेकेन्डदेखि 10 सेकेन्ड तपाईँले वेट गर्नुपर्ने हुन्छ। WCPK@X रिक्याप्चाहरू अनि अर्को क्याप्चाहरू आयो भने चाहिँ तपाईँहरूको अर्निङ बढी हुन्छ भने यो क्याप्चाले चाहिँ हैन अलिकति कम दिन्छ पेमेन्ट। तपाईँहरूले देख्न सक्नुहुन्छ 0.5 USD 1000वटा तपाईँले कम्प्लिट गर्नुभयो भने 0.5 USD तपाईँले पाउन सक्नुहुन्छ। यसमा भेरिफाई गर्नु होला एन्ड पिक द इमेज विथ डाइस एडिटिङ अप टु 14 भनेको छ। 15 नम्बर 14वटा पोइन्ट भएको डाइसमा क्लिक गर्नु होला। 5 5 12 5 6 7 8 9 3 6 7 8 6 12 14 भएको कुन हो त अब 4 5 यहाँ छ एन्ड 4 5 9 10 11 4 5 5 10 6 14 4 14 ओहो नभ्याउनु पो त यो त यार धेरै ढिलो भयो। अरूमा यति साह्रो आउँदैन थियो। 3 यहाँबाट तपाईँहरूले यसरी नै अर्न गर्न सक्नुहुन्छ गाइज। अलिकति अहिले ढिलो हुन्छ त्यही भएर अलिकति म यो देखाउँदिनँ। सो अनि तपाईँहरूले यहाँ रिक्वेस्ट पे आउटमा क्लिक गर्नु होला। रिक्वेस्ट पे आउटमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ एभाइलेबल फन्ड्स $0.64 छ। वेयर भनेको चाहिँ पेयरमा गर्छु म अहिले। नम्बर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एमाउन्टमा 0.64 अनि अर्डरमा क्लिक गर्नु होला। $0.6 यस्तो नमिलेको 50 नै गर्नुपर्ने यार हैन। 0.64 गर्दा नि नमिल्ने रहेछ त। ठ्याक्कै 0.50 गर्नुपर्ने होइन। यति भएपछि भयो। यहाँ इम्पोर्टेन्ट छ युजुअली पे आउट रिक्वेस्ट आर प्रोसेस्ड विदिन 3 to 5 business days, Monday to Friday. Sometimes payment can pass through almost all immediately and sometimes they can get stuck in pending status for a week भनेछ।
प्लिज वेट एट लिस्ट 5 बिजनेस डे बिफोर कन्ट्याक्टिङ अस अबाउट यर पे आउट। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नम्बर 1 $0.64 पेइडमा अहिले गरेको छ। यो चाहिँ क्यान्सल गर्नु पनि मिल्छ एन्ड तपाईँले यसलाई अब कन्फर्म गर्न सक्नुहुन्छ। तपाईँले यहाँ जिमेलमा जानुपर्ने हुन्छ। ओके पर्दैन रहेछ अहिलेलाई, नपरे यति नै हुन्छ। एन्ड तपाईँहरूलाई एकाउन्ट कसरी क्रिएट गर्ने भनेर म अब तपाईँलाई देखाउनेछु। यहाँ सक्नुहुन्छ साइन अपमा क्लिक गर्नु होला। ओके कन्टिन्यू गरौँ है। यहाँ तपाईँलाई रिक्याप्चाबाट सल्भ गर्नु होला। ओके यति भइसकेपछि यहाँ यो लिङ्कमा क्लिक गर्नु होला, ओपन गर्नु होला। ओके यति भइसकेपछि आई एम अ कस्टमर, आई एम अ वर्कर भनेर छ हैन, आई एम अ डेभलपर छ। यहाँ आई एम अ वर्करमा क्लिक गर्नु होला। यति भइसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ इन्टरपेज एन्ड तपाईँहरूले अर्निङ स्टार्ट गर्नको लागि यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ स्टार्ट वर्क भनेको छ। बिफोर स्टार्ट वर्किङ हैन, तपाईँले यहाँ स्टार्टमा क्लिक गर्नु होला। एन्ड यो चाहिँ तपाईँहरूको लागि यो चाहिँ ट्रेनिङ हो। यो ट्रेनिङ तपाईँहरूले पास गर्नुपर्ने हुन्छ 281737 हैन। टू 9274805 छ। यसरी नै तपाईँहरूले 45वटा ट्रेनिङ कम्प्लिट गर्नुपर्ने हुन्छ। एन्ड 45वटा ट्रेनिङ कम्प्लिट गरिसकेपछि तपाईँहरूले अर्निङ स्टार्ट गर्न सक्नुहुन्छ। एन्ड यो ट्रेनिङको लागि केही समस्याहरू आयो भने एन्सरहरू चाहिएमा जस्ट मलाई फेसबुकमा मेसेज गरिदिनु होला गाइज। म तपाईँहरूले फेसबुकमा नै एन्सरहरू दिनेछु। सो म यो ट्रेनिङ चाहिँ लिदिनँ किनभने भिडियो लामो हुन्छ, त्यही भएर अहिलेको लागि भिडियो यति नै गाइज। भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनु होला एन्ड कमेन्ट छोडिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। एन्ड एक सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला गाइज। बाई बाई गाइज, सी यू इन द नेक्स्ट भिडियो।